आज चाहिँ हामीले चाहिँ अब चाहिँ डिजाइन्स बनाउनु भन्दा पहिले अगाडि हामीले के कुरामा ध्यान दिनुपर्छ भन्ने यो भिडियोमा सिक्न गइरहेको छौँ। चाहिँ यसमा चाहिँ मैले चाहिँ तपाईँहरूलाई चार पाँचवटा पोइन्टहरू भन्नेवाला छु। पोइन्टहरूलाई नभनिकन मैले चाहिँ त्यसको इक्जाम्पल्स एन्ड त्यसलाई डिफाइन गर्नेवाला छु किन आवश्यकता छ है। सो भिडियोलाई स्टार्ट गरौँ है। एन्ड फर्स्ट पोइन्टमा छ चाहिँ यहाँनिर रिसर्च है। अब कुनै पनि तपाईँ ब्रान्ड या फिर कुनै पनि अफिस या फिर कम्पनीको लागि काम गर्न जानु लाग्नुभएको छ भनेपछि डिजाइन बनाउनुभन्दा अगाडि चाहिँ रिसर्च गर्नुपर्ने हुन्छ। कस्तो किसिमको काम गर्छ र त्यसले कस्तो किसिमको के गर्न खोजेको छ, लाइक त्यो ब्रान्डले या फिर त्यो कम्पनीले के काम गर्छ भन्ने त्यसमा रिसर्च गर्नुपर्ने हुन्छ। धेरै रिसर्च पनि गर्नु पर्दैन। यदि कोही म्यानेजर या फिर साइट म्यानेजर हुन्छ भने चाहिँ त्यसलाई सोध्नु सक्नुहुन्छ या फिर त्योदेखि केही इन्फर्मेसन लिन सक्नुहुन्छ राइट। एन्ड अब चाहिँ सेकेन्डमा चाहिँ हाम्रो छ अडियन्स के टार्गेट अडियन्स, लाइक अब चाहिँ त्यो कम्पनी या फिर ब्रान्डले चाहिँ के टार्गेट गर्न खोजिरहेको छ। जस्ट फर इक्जाम्पल अब फुड कम्पनी छ भने चाहिँ या होटल छ भने चाहिँ त्यसले चाहिँ पक्कै पनि अब चाहिँ यो हङ्गरहरूलाई टार्गेट गर्न खोजेको छ भन्नाले जुन अलिकति एजीवाला छन् जुन खानकी मन पराउँछन् होइन। जस्ट फर इक्जाम्पल म चाहिँ नेगेटिभ नलिनु होला ड्रिङ्क, लाइक है ड्रिङ्क चाहिँ अहिले चाहिँ कस्तो उमेरकाले मन पराउन लाग्छन् भनेपछि 22 to above below 30 भित्रकोले ड्रिङ्क गर्छन् है राइट। एन्ड फास्ट फुडहरू पनि त्यस्तै भइगयो सेम, लाइक फर इक्जाम्पल चटपटे केटीहरूले मन पराउँछन् है, त्यो पनि टार्गेट नै भयो है एक प्रकारले, त्यसैले डेभलपिङ। एन्ड यस्तो हुन्छ कि टार्गेट अडियन्समा चाहिँ तपाईँको सर्भिस कस्तो प्रोभाइड गरेको छ, लाइक अब चाहिँ यस्तो हुन्छ डिजिटली रूपमा अब टार्गेट गर्दाखेरि चाहिँ मेन चिज के हो भनेर फोकस दिनुपर्ने हुन्छ त्यो चाहिँ है टार्गेट अडियन्स त्यो चाहिँ होइन। अनि थर्ड पोइन्टमा छ फन्ट है, मैले चाहिँ अब चाहिँ फन्टमा आएँ म चाहिँ, किनभने चाहिँ यदि तपाईँ कम्पनी या फिर ब्रान्डको लागि काम गर्नुहुन्छ भने चाहिँ तिनीहरूले चाहिँ एउटै फन्ट युज गरेका हुन्छन् क्या, या फिर सेरी फन्ट युज गरेका हुन्छन्, सेन सेरिफ या फिर ब्रस फन्ट या फिर लाइक मोडर्न फन्ट जस्तो पनि लिइसकेका हुन्छन्। त्यस हिसाबले चाहिँ हामीले रिसर्च गर्नुपर्ने हुन्छ या फिर तपाईँले सोध्न सक्नुहुन्छ तपाईँहरूको चाहिँ फन्ट कस्तो किसिमको छ या फिर हिस्ट्री के छ तपाईँको, हिस्ट्रीले पनि फन्टलाई जनाउँछ है। एन्ड मोस्ट अफ केसमा चाहिँ जुन पुरानो कम्पनीहरू छन् तिनीहरूले चाहिँ अलि ओल्ड एज फन्ट युज गरेका हुन्छन्, अनि जुन मोडर्न कम्पनीहरू छन् नि 2018 एन्ड यो 2020 चल्न गइरहेका कम्पनीहरू यिनीहरू चाहिँ मोडर्न फन्ट युज गरे हुन्, त्यसै हिसाबले चाहिँ तपाईँले डिजाइनमा चाहिँ फन्टलाई त्यसै किसिमको फन्ट युज गर्नु होला है। एन्ड अब छ फोर्थ पोइन्टमा है, फेरि म चाहिँ हामीले ब्रिदिङ स्पेसको बारेमा फर्स्ट क्लासमा हामीले बुझिसकेको छौँ, बट यहाँनिर चाहिँ अर्को एउटा पोइन्ट छ स्पेस एन्ड प्लेसमेन्ट है। मोस्ट अफ केस चाहिँ के हुन्छ भने चाहिँ यहाँनिर मोस्ट अफ केस यो चाहिँ हामीले कम्पनी या फिर ब्रान्डको लागि रिसर्च गर्नुपर्ने हुँदैन, बट डिजाइन बनाउन जाँदाखेरि चाहिँ त्यो चाहिँ ध्यान दिनुपर्ने हुन्छ प्लेसमेन्ट र स्पेसिङको बारेमा। अब मान्नु फर इक्जाम्पल अब एरोप्लेन छ है, र एरोप्लेन त माथि उड्छ नि होइन, त्यसलाई हामीले तल कुनै ठाउँमा प्लेसमेन्ट गरिदियौँ भने चाहिँ त्यो राम्रो देखिँदैन। अब जस्तै फर इक्जाम्पल फुड, अब फुड ब्यानर जति पनि देख्नुहुन्छ तपाईँले सेन्टर अलाइन हुन्छ कि ठ्याक्कै प्लस, या फिर तपाईँले रुल अफ थर्ड लिनु या फिर गोल्डन रुल लिनु या फिर रुल अफ ग्राभिटी या फिर वाट एभर है, यो रुल्स बारेमा रुल्स कहिले पनि फलो नगर्नु है त्यो चाहिँ म भन्छु। एन्ड त्यस्तै हुन्छ कि प्लेसमेन्ट र यो अनि स्पेसमेन्टमा चाहिँ अलिकति ध्यान दिनुहोला, स्पेस चाहिँ फन्टमा युज गर्नुहोला राम्रोसँग है, त्यसमा चाहिँ स्पेसमेन्ट एन्ड त्यो अलाइनमेन्ट यिनीहरू चाहिँ आउँछ है स्पेसमा चाहिँ, त्यो चाहिँ राम्रोसँग युज गर्नुहोला। अनि चाहिँ यो चाहिँ एन्ड प्लेसमेन्टमा चाहिँ कस्तो चिजलाई कहाँ राख्ने र लोजिकली पोसिबल कहाँ हुन्छ भन्ने त्यो चिज थिङ्क गर्नुहोला क्या। हात्ती त हावामा उड्दैन नि त होइन, त्यसै हिसाबले चाहिँ लोजिक्स युज गरेर चाहिँ त्यहाँ युज गर्नुहोला है। मैले चाहिँ इक्जाम्पल मात्र भनिदिएको छु किनभने चाहिँ इक्जाम्पलले धेरै कुराहरू पनि चेन्जेस गर्न सकिन्छ। एन्ड तपाईँले चाहिँ यो डिजाइनमा एक्चुली युज गर्नु है, प्र्याक्टिकल चाहिँ गर्नु है, जुन मैले फर्स्ट डिजाइन बनाएको थिएँ त्यस्तै गरेर एउटा प्र्याक्टिकल गरेर देखाउनु। एन्ड मलाई ट्याग पनि गर्नु, म चाहिँ त्यहाँ सजेस्ट गरिदिन्छु तपाईँलाई, इन्स्टाग्राममा फलो गर्नु भएन भने चाहिँ त्यहाँ चाहिँ फलो गर्नु। अब चाहिँ लास्ट फिफ्थ पोइन्ट छ, फिफ्थ पोइन्टमा चाहिँ हामीले चाहिँ अब यस्तो हुन्छ क्या, डिजाइन्स त बनायौँ होइन, अब डिजाइन्समा चाहिँ इलिमेन्ट चाहिन्छ क्या हामीलाई, सपोर्ट इलिमेन्ट, लाइक सपोर्टमा जे पनि हुनसक्छ, इक्जाम्पलको लागि इमेज है, इमेज भयो, इमेजले पनि सपोर्ट गर्छ, ब्याकग्राउन्डले पनि सपोर्ट गर्छ है, अनि सेपले पनि सपोर्ट गर्छ, कलरले पनि सपोर्ट गर्छ के,
यी चिज ध्यान दिनु होला जुन मैले फर्स्ट क्लासमा भनिसकेको छु फर्स्ट सेकेन्ड थर्डमा चाहिँ यो चाहिँ कभर भइसकेको छ यो पनि धेरै ध्यान दिनुपर्ने हुन्छ डिजाइन इलिमेन्ट तपाईँले डिजाइन इलिमेन्ट बाहिरदेखि डाउनलोड गरेर युज गर्नुपर्ने केही आवश्यकता छैन क्या फर इक्जाम्पल अब तपाईँ फुड ब्यानर बनाउनु लाउनु भएको छ त्यहाँनिर अब बर्गर छ अरे है इक्जाम्पलको लागि त्यहाँनिर पाउरोटी हुन्छ माथिदेखि है पाउ हुन्छ है पाउरोटी होइन पाउ हुन्छ अनि त्यसलाई चाहिँ काटेर या फेरि त्यसको पाउको केही साइड ब्लर बनाएर त्यहाँनिर साइडमा राख्न सक्नुहुन्छ या फेरि त्यहाँनिर काउली फ्लावर्स या फेरि त्यहाँनिर गोबीहरू हुन्छ त्यसलाई साइड्समा सजाएर राख्नु सक्नुहुन्छ क्या त्यस्तो अनि डिजाइन इलिमेन्ट्स युज गर्नुको रिजन्स चाहिँ के हो भने चाहिँ डिजाइनमा चाहिँ हल्का एट्र्याक्टिभ एन्ड डेकोरेट बनाउनुको लागि के देख्दाखेरि चाहिँ फोकस जान्छ कि ए नेचुरल छ एन्ड इन नेचुरल इन्ग्रिडियन्टले बनेको छ एन्ड चाहिँ त्यसमा चाहिँ हेल्दी फुडहरू छ भन्ने देखाउनुको लागि त्यहाँ चाहिँ बनाइन्छ चाहिँ यो डिजाइन इलिमेन्ट्स चाहिँ धेरै नै मोस्ट इम्पोर्टेन्ट छ किनभने चाहिँ अब हेर्नु डिजाइन्स त बनाउनुहुन्छ तर चाहिँ तपाईँले क्लाइन्टलाई सेन्ड गर्न बित्तिकै त्यसले भनिदिन्छ कि यहाँ त केही मिसिङ्स छ लाइक केही खाली खाली जस्तो छ भन्छ तर चाहिँ त्यहाँ चाहिँ युज गर्न सकिन्छ एन्ड म चाहिँ अर्को नेक्स्ट भिडियोमा चाहिँ कुरा गर्नेवाला छौँ डिजाइन्स बनाउँदाखेरि हामीले डिजाइन्सको लेआउट कसरी सेन्ड गर्ने क्लाइन्टलाई जसले हाम्रो डिजाइन्स रिजेक्ट नहोस् भन्नको लागि सो सी यु इन द नेक्स्ट क्लास सो बाबाई आजको लागि यति नै